नमस्कार आदरणीय श्रोताहरु, हाम्रो एडिटिङमा मञ्जल सिंह, सल्लाहकारमा सन्दीप सुवेदी अनि न्यारेसन र आवाजमा म दिनेश खटुवाल। हामी सबैको तर्फबाट हजुरहरूलाई भूत नेपाली कथा च्यानलमा स्वागत छ। हाम्रा पछिल्ला भिडियोहरूलाई अपार माया दिएर मन पराइदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। आशा छ यो भिडियोलाई अझ बढी मन पराइदिनु हुनेछ। कुनै कुराहरूप्रति चासो हुनु, आफूले नबुझेका नजानेका केही कुराहरूको बारेमा जान्न मन लाग्नु र त्यो जान्न बुझ्न नपाएसम्म एक खालको उत्सुकता भइरहनु, यी सबै मानव जातिमा हुनुपर्ने एक गुण नै हो। यिनै गुणका कारण आज मानव जातिहरू जङ्गलको ढुङ्गे युगलाई पछि पार्दै अहिलेको आधुनिक युगसम्म आइपुग्न सफल भएको छ। तर कहिले यही इच्छा शक्ति, यही उत्सुकता जसले ढुङ्गे युगबाट आधुनिक युगसम्म पुर्यायो, त्यही उत्सुकताले गर्दा कुनै तन्ते युगमा सुनिएका ती भयानक प्रेत पिचासहरूको चपेटामा पर्नु परेको छ। छैन भने आजको यो एपिसोड यहाँहरूको लागि अलि महत्त्वपूर्ण हुनसक्छ, किनकि परिणाम भोग्नुभन्दा त अरूले गरेको गल्तीबाट सिक्न पाउनु नै बेस होला नि, होइन र? आउनुहोस् सुरु गरौँ आजको एपिसोड अर्पण मगरजीले लेखी पठाउनु भएको उहाँको आफ्नै पोगाईबाट। आजभन्दा 7 वर्ष अगाडि शुक्रबारको दिन राफ्टिङ गर्नको लागि चरौँदी स्थित एक रिसोर्टतिर जाने क्रममा भोग्नु परेको घटना हो यो। म र मेरा साथीहरूले शुक्रबारको दिन चाहिँ रिसोर्टमा रमाइलो गर्ने अनि शनिबार बिहान राफ्टिङ सकेर घर फर्किने पनि योजना बनाएका थियौँ। सोही योजना अनुसार साथीहरू त शुक्रबार दिउँसै त्यहाँ रिसोर्टमा पुगिसकेका थिए, तर म चाहिँ अफिसबाट छुट्टी नपाएका कारण शुक्रबार अफिस सकेपछि बल्ल निस्किन पाएँ। म अफिसबाट निस्केर कलङ्की बस पार्क पुग्दा दिउँसोको झन्डै 4:30 जति भइसकेको थियो र म चढेको गाडी चलुन्जेल त 5 नै बज्न थाल्यो भनौँ। दिनभरि अफिसको कामको थकानले गर्दा होला मलाई गाडी चलेको केही बेरमै चुप्प चुप्प निन्द्रा लाग्न थालिहाल्यो। भरे फेरि च्याप्पै निदाइहालम्ला र ओर्लिने ठाउँ छुट्ला सोचेर मैले त्यहाँ सहचालक भाइलाई, भाइ चराउँदै आएपछि यसो बोलाऊ है, मलाई यो ठाउँको त्यति जानकारी छैन भनेर आफ्नो सिटमा आएर साथीहरूलाई म यहाँबाट निस्किएँ, अब 8:30-9 बजेसम्म आइपुग्छु पनि खबर गरेर ढुक्कले निदाएँ। तर त्यो बीचबीचमा जाम परेर गाडी रोकिँदै गर्दा भने यसो बिउजेको चाहिँ हुन्थे। त्यसरी अचकल्टो निन्द्रामा झुल्दै झुल्दै गहिरो निन्द्रामा पुगेको म 81 गाडीमा ब्रेक लागेको भएर होला अलि हुत्तेको हुँदा म बिउजिँदा गाडी रोडको देब्रेपट्टि भित्तातिर रोकिएको थियो। अघि एकपटक बिउजिँदा त उजेले थियो, अहिले त बाहिर पनि पुरै अँधेरो भइसकेछ। म त निकै बेर सुतेछु कि के हो, कतै चराउँदै कटि पो सक्यो कि झैँ लागेर अगाडि सिटमा बस्नुभएको मान्छेलाई सोधिहाले। उहाँले अहिले आइपुगेको छैन भाइ, अझै 40-45 मिनट जति लाग्छ आइपुग्न, जाम परेन भने भन्नुभयो। तब बल्ल अलि शान्त भएर अब चाहिँ सुत्नुहुन्न बा, अब निदायो भने चाहिँ पुगिन्छ फेरि मनोकामनातिर भनेर पानीले यसो मुख कुल्ला गर्दै झ्याल बाहिर यसो थुक्न लाग्दा त्यहाँ गाडीको ढोकानेर 2 जना मान्छे ठिङ्ग उभिरहेको देखेँ, जसमध्ये अगाडिको मान्छेसँग सहचालक भाइ सायद गाडी भाडाको कुरा मिलाउँदै थियो। म यता यो हाइवेको गाडीमा 20-तिरबाट चढ्दा चाहिँ गाडी भाडा मिलाउनै गाह्रो भन्दै यसो रुमालले मुख पुछ्दै गर्दा गाडी गुड्न थालिहाल्यो। गाडी गुड्न सुरु भएसँगै यसो बाहिर हेर्दा एकजना मान्छे चाहिँ अझै त्यही ठाउँमा उभिरहेको थियो भने अर्को मान्छे चाहिँ गाडीभित्र हिँड्दै मेरै छेउको अर्को सिटमा आएर बस्नुभयो। म मनमनै आखिर चढ्ने त एकजना रहेछ, बेकार यत्रो बेर गाडी रोकेर भन्दै गर्दा साथीहरूले फोन गरिहाले। फोन उठाउन साथ होइन कहाँ हो त, आइपुग्ने बेला भएन भने पनि सोधेको हुँदा मैले अब 35-40 मिनटमा आइपुग्छु यार, बिचमा जाम परेकोले अलि ढिला भइहाल्यो,
त्यहाँ ओर्लेर फोन गर्छु है म भनेर फोन राखिदिएँ। मैले यता फोन राख्न साथ त्यो अघि भर्खरै गाडीमा चढ्नुभएको मान्छेले मेरो हातमा पानीको बोतल देख्नुभएर होला। भाइ त्यो पानी अलिकति पिउन मिल्छ भनी सोध्नुभयो। मैले हुन्छ नि दाइ पिउनु न भनेर पानीको बोतल उहाँको हातमा दिएँ। त्यो दाइले पानीको बोतल समाउँदै धन्यवादै भाइ अनि भाइ चाहिँ कहाँसम्म हो नि जाने भनी सोध्नुभयो। मैले म यही चरौँदीसम्म हो दाइ अनि तपाईँ चाहिँ भनी सोद्धा उहाँले ए चरौँदी त अब आइपुग्न लागिहाल्यो नि म त धारे चोकसम्म हो भाइ त्यहाँभन्दा अलि माथिसम्म पुग्नुपर्ने अनि भाइको बसाइ नै चरौँदी कि भनी सोध्नुभयो। मैले होइन दाइ यता साथीहरूसँग भोलि यसो राफ्टिङ गर्ने भनेर आएको अनि तपाईँ चाहिँ यता काम गर्नुहुने कि कसो हो भन्दा उहाँले काम त काम नै हो भाइ तर 13 दिनको काम यता मेरो आफन्तहरू बस्नुहुन्छ केही दिन अगाडि एकजना नातेदार बित्नु भएर आज उहाँको 13 दिनको पुण्यतिथि सकेर फर्किँदै हो म भन्नुभयो। मैले ए त्यही अघि तपाईँलाई त्यहाँ गाडी चढ्ने ठाउँसम्म छोड्न आउनु भएको नि आफन्तै हुनुहुन्थ्यो होला है दाइ भनी सोद्धा उहाँले पुर्याउन त कोही नै आएको छैन म एक्लै नै आएको हो भाइ भन्नुभयो। मैले ए सायद अरू नै कोही मान्छे होला त्यसो भए तपाईँसँगै थियो नि त्यो तपाईँको पछाडि गाडी चढ्ने ठाउँमा भन्दा उहाँले अलि अनौठो मान्दै म त्यहाँ यत्रो बेरदेखि बसेको भाइ त्यहाँ म बाहेक त कोही नै थिएन भन्नुभयो। त्यो दाइको कुरा सुनेर म आफै अन्यलमा परेँ। एकछिन त न मसँग यसै ख्याल पो गर्नुभयो कि चाहिँ पनि लाग्यो तर जुन हिसाबले उहाँले त्यहाँ आफूसँग अरू कोही नै थिएन भनिराख्नु भएको थियो त्यो उहाँको हाउभाव हेर्दा त्यस्तो मजाकमा बोलिरहनु भएको जस्तो पटकै थिएन। तर मेरो यो कुराले गर्दा भने उहाँको मुहारमा एक छुट्टै खालि डरको भाव पनि चल्काउँदै थियो। त्यही डरले अलि अक्मकिँदै उहाँले भाइ नडाँटी भन त तिमीले पक्कै कसैलाई मेरो पछाडि देखेकै हो भनी सोध्नुभयो। मैले देखेकै कुरा भने आउँदै अब हजुरलाई विश्वास लागेन भने त म के भन्न सक्छु र भन्दा उहाँले कुरा विश्वासको होइन भाइ कुरा डरको भन्नुभयो। मैले कस्तो डरको कुरा भन्नुभयो दाइ मैले त अलि बुझिनँ नि भन्दा उहाँले म त्यहाँ माथि घरबाट काम सकेर फर्किँदा चिसमिसे अँधेरो हुन थालिसकेको थियो त्यो अलिअलि भएको अँधेरोमै ओह्रालो आउँदै गर्दा तल्लो बाटो लिएर कोही मान्छे जाँड खाएर माथिको चाहिँ गरी बिच बाटोमै हल्लिँदै बसिरहेको थियो। माथि बाटोबाट हेर्दा त्यति प्रष्ट देखिएको थिएन कुन चाहिँ जडिया हो कुन्नी चिन्ने रहेछ भने त अल्मलाउने भयो यसले बिच बाटोमा भनी त्यसलाई यसो छड्के हेर्दै हेर्दै तल्लो बाटोमा आइपुग्दा भने त्यहाँ कोही पनि थिएन। जडिया हल्लिँदै थियो न तल झाडीतिर पो गुल्ट्यो कि कुन्नी झलागेर म त्यहाँबाट त उम्किहालेँ तर त्यो बाटो कटेपछि भने मलाई निकै अनौठो खाली आवाज हुन थाल्यो जस्तै कि कोही मेरो एकदम नजिक हुँदै मलाई पछ्याइरहेको चाहिँ पछाडि फर्किहेर्छु कोही हुँदैन फेरि त्यस्तो हुँदाहुँदै म बल्ल तल्लो यो गाडी चढ्ने ठाउँमा आइपुगेँ। त्यसपछि भने त्यस्तो आवाज हुन छोडिहाल्यो तर अहिले फेरि तिम्रो कुरा सुन्दा कतै मेरै पछाडि पो बसिरहेको छ कि चाहिँ लागिरहेछ मलाई भन्नुभयो। ती दाइले यसो भन्दै गर्दा मेरो जिउ पो सिरिङ्ग भएर आयो। म त दाइलाई सायद त्यस्तो केही नहोला दाइ के त मै पो झुकेको थिएँ कि बरु भन्दै गर्दा सहचालक भाइले चराउँदी ओर्लिनेहरू अगाडि आउनु है भन्दै बोलाए र म त्यहाँ दाइसँग विदा भएर ओर्लिहालेँ। मैले देखेको दृश्यले गर्दा हो या ती दाजुको कुराले गर्दा हो म आफैलाई पनि गाडीबाट ओर्लेर आफ्नो साथीहरू नभेटेसम्म कोही मेरो निकै नजिक हुँदै मलाई पछ्याइरहेको चाहिँ आवाज हुन थाल्यो। श्रोताहरू अर्पणजीले त्यो मान्छे देखेको भएर उहाँको पछाडि कोही भएको चाहिँ आवाज भएको भए त ठिकै छ तर यदि उहाँले त्यो घटना सुनेर त्यस्तो आवाज भएको हो भने त घटना तपाईँहरूले पनि सुन्नुभयो कतै तपाईँहरूको नि पछाडि कोही लागौँ आजको अर्को घटनातर्फ।
भूतको घटना भनौँ आफ्नो अगाडि प्रत्यक्ष आएर तर्साएको पनि थिएन। भूतको घटना होइन भनौँ त अझै नै त्यो पल त्यो क्षण सम्झिँदा आङ नै सिरिङ्ग भएर आउँछ। त्यस्तै अलि अनौठो छ यो घटना। मेरो नाम भीम सापकोटा, घर बल्थली। आजभन्दा 20-22 वर्ष अगाडिको कुरा, तब हाम्रो घर भएको डाँडा देखुन्, ठ्याक्कै पारीपट्टिको त्यो सिङ्गो डाँडामाथि एउटा सानो घर हुने गर्थ्यो। म सानै हुँदा त त्यो घर पनि हाम्रो घर जस्तै मान्छेहरू बस्ने घर त होला नि भन्ठान्थे। तर पछि अलि हुर्किएर साथीहरूसँग एक्लै डुल्न सक्ने भएपछि त्यो डाँडातिर पहिलोपल्ट डुल्न जाँदाखेरि बल्ल थाहा पाएँ कि त्यो कुनै मान्छेहरू बस्ने घर नभइकन त्यो डाँडामा रहेको बारीहरूमा काम गर्न आउँदा मात्र बस्नको लागि बनाइएको अस्थायी घर पो रहेछ। माटोले बनेर जस्ताको छानाले ढाकेको त्यो घरमा म साथीहरूसँग पहिलोचोटि पुग्दा त्यहाँको ढोका खुल्ले अवस्थामा थियो, तर मान्छे भने कोही पनि थिएन। कोही नभएको मौका छोपेर हामी यसै ख्यालठट्टामै त्यो घरभित्र के चाहिँ रहेछ त भनी हेर्नलाई भित्र पसिहाल्यौँ। भित्र पस्दा पुरै खाली वाङवाङ्ती परेको एउटा कोठा भन्दा त्यहाँ अरू केही पनि थिएन। त्यहाँभित्र त्यस्तो हेर्न लायकको केही कुरा नभेटाइसकेपछि हामीहरू एकछिन त्यहीँ तल बारीतिर डुलेर फर्किहाल्यौँ। त्यो पुरै वाङवाङ्ती परेको घरभित्र खोइ त्यस्तो के थियो कुनी, मलाई त त्यहाँबाट फर्किसकेपछि त्यही घरतिर जाउँ जाउँ फेरि त्यतैतिर गएर बसिराखौँ झैँ पो हुन थाल्यो। मैले साथीहरूलाई नि कति आनन्दको ठाउँ है यो त, एकछिन बस्दा नि कति रमाइलो लाग्यो मलाई त भन्दा साथीहरूले मान्छे नै नबस्ने ठाउँ नि के रमाइलो लाग्यो यसलाई भन्दै मेरो अघि अघि लाग्दै थिए। सानैबाट देखिरहेको घर के छ होला त्यता भन्ने मनको खुल्दुली आज मेटेको भएर होला मलाई यस्तो लागिरहेको। जैठानेर सुरु सुरुमा त मैले यो कुरालाई नि खासै त्यति वास्ता गरिनँ, तर खोइ के कारणले हो कुन्नी मेरो त्यस घरप्रतिको चाहना झन्झन झन्झन बढ्न थालेको हुँदा म यसो मौका मिल्यो कि दिउँसोतिर त्यही डाँडातिर गइहाल्थेँ, कहिले साथीहरूसँग त कहिले एक्लै। म प्राय जसो त्यता डाँडातिर गएको अब गाउँतिरकै मान्छेहरूले देखेर कुरा लगाइदिनु भएर होला बुवाले यसबारे थाहा पाइहाल्नु भयो। खासै केही गलत काम गरेको जस्तो त लागेको थिएन, तर बुवाले खोइ किन हो मलाई निकै छपारेर अबदेखि त्यता गएको सुईको मात्र पाउन मैले जानेको छु, अर्काको बारी अर्काको घर त्यतातिर किन जानु पर्यो, के खान जानु पर्यो त्यता, भरै केही सामान हराउँछ अनि यसै गाउँभरि चोर दोष लगाउँछन् भन्दै कराउनु भयो। बुवाको कुरा पनि एक हिसाबले ठिकै थियो। बुवाले त्यसरी कराउनु भएको दिनपछि त म त्यस डाँडातिर जाँदै गइनँ। अब त्यता जान नपाएपछि आफ्नो मनको धोको पुरा गर्नलाई भए पनि म राति हुँदो जुनको उज्यालोले साथ दिएसम्म केही बेर यता वारीबाटै त्यता पारीपट्टिको डाँडातिर हेर्दै टोलाएर बस्थे। त्यस्तै एक रातको कुरा, जाडो महिना सुरु भइसकेको हुँदा रातमा नि डाँडातिर अलिअलि कुहिरो लागिरहेको हुन्थ्यो। त्यस्तै एक साँझमा म सुत्नु अघि माथि झ्यालबाट त्यही पारी डाँडामा कुहिरोले आधी ओझेल पर्दै गरेको घरतिर हेर्दा त्यो घर छेउमा दन्दनी बल्दै गरेको आगो देखेर अलि अनौठो लाग्न थाले मलाई। मैले त्यही बेला बुवालाई, बुवा हेर्नुहोस् त पारी डाँडामा त डढेलो लगाउन लागेछन् जस्तो छ भनी देखाए। बुवाले यसो अर्को झ्याल उगारेर पारी डाँडामा हेर्दै आज त्यहाँ मान्छेहरू बस्न आएछन् होला, सायद जाडो बढेको छ आगो ताप्न थालेका होलान् नि भन्दै उहाँ सुतिहाल्नु भयो। मलाई भने अब के रमाइलो लागेर हो कुन्नी, एकछिनसम्म त्यही दन्दनी बलेको आगो हेर्दै बसिरहे। यसको त्यस्तै 2-3 दिनपछि मेरो साथी विदुर र अङ्कितले आज दिउँसो माथि डाँडातिर सुन्तला चोर्न जानुपर्छ है भनी कुरा निकाले। मलाई नि त्यता डाँडातिर जाने मन नभएको त होइन, तर बुवाको डर भएको हुँदा म त जान्न
तिमीहरू आफै जाओ, बुवाले त्यतातिर गएको देख्नुभयो भने मार्नुहुन्छ मलाई त, भनिदिए। साथीहरूले यता पछाडिको बाटो हुँदै जाने हो कि कसैले थाहा पाउँदैन भनी कर गर्न थालेपछि म नि उनीहरूसँगै जान बाध्य भए। हामी तिनजना केही बेरमा त्यो पछाडिको बाटो हुँदै माथि डाँडामा पुगिहाल्यौँ। हामी त्यहाँ पुग्दा प्रायः सधैँ खुल्लै भइरहने त्यो घरको ढोका त्यसबेला भने बन्द अवस्थामा थियो। म यता ढोकातिर हेर्दै गर्दा विदुर र अङ्कित दुवैजना सुन्तला चोर्न तल बारीतिर झरिहाले। म चाहिँ त्यो घरको ओरपर घुम्न थालेँ। अनि विदुरले के चोरले जसरी अर्काको घरमा चियाएर बसेको होला, यो यता सुन्तला झर्न आइज न भनी बोलाउँदा मैले त्यो काँचो सुन्तला तिमीहरू नै खाओ भन्दै त्यो घर पछाडि भएको सानो झ्यालबाट भित्र यसो चियाएर हेर्दा कोही मान्छेको खुट्टा भुइँमा नछोइकिन हावामै थरथरी कामेर लत्रिरहेको देखेर मेरो त सातो उडिहाल्यो। म त्यहाँ ए यहाँ भित्र त मान्छे झुन्डेर मरेछ भन्दै ठुलो स्वरमा अत्तालेर कराएको हुँदा अङ्कित र विदुर झटारिँदै माथि आइपुगिहाले। मैले भित्र कोही झुन्डेर मरेछ भनेको हुँदा उनीहरूले बेसरी घचेडेर भए नि त्यो बन्द भएको ढोका खोलिदिए। ढोका खोलेर भित्र पस्दा त्यहाँ कोही मान्छे नै थिएन, थिए त मात्र ती कालो धागोले बेरिएर राखेको चार पाँचवटा ठुल्ठुला ढुङ्गा। कुनै ढुङ्गालाई त्यस्तो तरिकाले बेरेर राखेको देख्दा हामी तिनजनै बडो आश्चर्य मान्दै त्यहाँ सबै कुना काप्चा हेर्न थाले। त्यसरी हेर्दै गर्दा विदुरले त्यो पछाडिको सानो झ्यालबाट निकै परदेखि कोही यतातिर आउँदै गरेको देखेर ओइ मान्छे आउँदैछन् जस्तो छ, निस्किहालौँ यहाँबाट भन्दा हामी त्यो ढोका पहिले जस्तै बन्द गरेर टाप कसिहाल्यौँ। आफूलाई भने त्यो देखिएको दृश्य सम्झिँदा नि ज्वरो फुट्ला चाहिँ भइरहेको थियो, तर बुवाले त्यता गएको थाहा पाउनुहुन्छ फेरि भन्ने डरले मनको डर मनभित्र दबाएर राखेँ। सायद यही कारणले होला मैले त्यस रात त्यस्तो अनौठो सपना देखेको। सपना पनि उस्तै उस्तै थियो। सपनामा म त्यस घरको बाहिर उभिएर त्यहाँको ढोका खोल्ने प्रयास गरिरहेको हुँदो रहेछु। निकै बेरसम्म नि ढोका खोल्न नसकेपछि अचानक मेरो पछाडिबाट कसैले मेरो गर्दन निकै जोरसँग अट्याउँछ र मलाई पछाड्दै मेरो खुट्टा समाएर त्यो ढोकाको चुकुर लगाउने ठाउँमा अल्झाइदिन्छ र त्यहीँ बन्चरोले छिया छिया हुने गरी हान्न थाल्छ मेरो खुट्टामा। यस्तो सपनामा देख्दा म छटपटाउँदै बिउजिहालेँ। बिउजिँदाखेरि नि एकछिन त नली खुट्टाहरू कर्करी दुखिरहेको थियो। म बिउजिँदा समय कति भएको थियो त मलाई नि थाहा भएन, तर म बिउजिँदा घरका सबैजना निकै गहिरो निन्द्रामा हुनुहुन्थ्यो। के खालि सपना देखेँ होला यस्तो नि भनी सोचेर एकछिन त्यो खुल्ला भएको झ्यालबाट बाहिर हेर्दा पारी डाँडामा आज पनि दनदनी बोल्दै गरेको त्यो आगोले मेरो ध्यान त्यता तानिहाल्यो। आजकल खुब बारीतिर काम गर्न आउन थालेछन् कि के हो यिनीहरू भनी सोच्दै एकछिन त्यता हेरिबसेँ। मैले त्यता हेर्दै बसेको केही बेरमा 20-25 आगोको मुस्लो बोकेर तल वनदेखि लाइन लागेर माथि त्यही घरतिर अघि बढिरहेको ताती देख्दा त डरले मुटुको धड्कन बढ्न थालिहाल्यो। मैले हत्तनपत्त बुवालाई भ्युजाएर उहाँलाई पारी डाँडातिर देखाइहालेँ। पारी डाँडामा भइरहेको कुराहरू देखेर बुवा अत्तालिँदै सबै खुल्ला भएका झ्यालहरू बन्द गरेर त्यतातिर हिँड्दै नहेर्नु है भने सम्झाउन थाल्नुभयो। त्यो आगोको मुस्लो बोकेर डाँडा मासतिर लम्केका ताती के थिए, बुवाले किन चाहिँ हामीलाई त्यतातिर नहेर्नु भनी झ्याल सबै लगाउनु भयो भन्ने जस्ता प्रश्नहरूको जवाफ मैले त्यसको भोलिपल्ट पाएँ, त्यो पनि मेरो साथी विदुरबाट। खासमा हामीले अघिल्लो दिन देखेको अनौठो कुराहरू विदुरले घरमा भनेको रहेछ। जुन कुरा सुनेपछि विदुरको बुवाले त्यो डाँडामा अहिले बल्ल त्यही बारीहरू बनाइसकेपछि न कहिले कसो मान्छेहरू बस्न थालेका हुन्, नत्र निकै पहिला त त्यो डाँडा
यही चारफुक गर्ने मान्छेहरूले मध्यरातमा वीर मसानेहरू खेलाउने र आफ्नो तन्त्र मन्त्रहरू सिक्नको लागि प्रयोग गर्ने गर्थे। त्यता मान्छेहरू त अझै नै त्यता मध्यराततिर नकारात्मक शक्तिहरू हावी हुने गर्छन् पनि विश्वास गर्छन्, र त अझै नै त्यता बस्ती बस्न सकेको छैन। यो डर यहाँका मान्छेहरूको मनमा अझै नै कायम छ। तिमीहरू नि दिउँसै भए नै त्यतातिर डुल्ने नगरा है भन्नुभएको रहेछ। मेरो बुवाले त यस्ता कुराहरू केही नै भन्नुभएको थिएन, तर जुन हिसाबमा उहाँले त्यस रात अत्तालिँदै झ्यालहरू बन्द गर्नुभएको थियो, जसरी डराउँदै हामीलाई त्यता नहेर्नु भन्नुभएको थियो, त्यसले कतै न कतै विदुरको बुवाले भन्नुभएका कुराहरू सत्य नै हो भनी दर्शाउँछ। त्यसो हो भने त्यो रात हामीले त्यस्तै नकारात्मक शक्तिहरू नै देखेका होलौँ त। अनि फेरि त्यो झुन्डिएको खुट्टा। श्रोताहरू, सबै कुरा थाहा पाउनै पर्छ भन्ने केही जरुरी छैन। केही अनुत्तरित कुराहरूलाई त्यसै छोड्दा ठिक हुन्छ, किनकि कहिलेकाहीँ उत्तर खोज्दै जाँदा उत्तर बाहेक अरू नै केही कुराहरू पनि आइलाग्न सक्छ। शुभरात्री।